हाल नेपालभर सरकारी र निजी गरी 25 मेडिकल कलेज छन्। सुदूरपश्चिम बाहेक सबै प्रदेशमा कम्तीमा एउटा मेडिकल कलेज छ। सुदूरपश्चिमवासी भने कुनै गम्भीर रोग लाग्दा उपचार गराउन भारतको लखनऊ, नयाँ दिल्ली लगायतका अस्पताल जान बाध्य रहेका छन्। यो अवस्थामा कैलालीको गेटामै मेडिकल कलेज चलाउन यस क्षेत्रबाट उठेका राष्ट्रिय नेताहरूको ध्यान नजाँदा जहिले यसै विषयमा आन्दोलन गर्नुपर्ने बाध्यता भएको यस क्षेत्रका नागरिकको गुनासो छ। स्थानीय हेमराज खत्रीले सरकारले सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोणमा कहिले परिवर्तन आउँछ भनी प्रश्न गरेका छन्। उनले यस क्षेत्रबाट राजनीति गर्न नेताहरूको कहिले ध्यान जाने भन्दै आक्रोश पोखेका छन्। 7 प्रदेशमा जब सरकारले नीति ल्याउँछ भने 7 प्रदेशमा गर्नुपर्ने ठाउँमा सुदूरपश्चिमलाई पटक पटक हेपेको हुनाले हामी विगत लामो समयदेखि यसकै माग गरिराखेका छौँ। यत्रो 700 अरबको संरचना बनेर तयार छ, तर पनि हामीले पटक पटक यहाँबाट नेतृत्वमा पुगेका देशलाई हाँक्ने 5-6 पटक प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री भएको सुदूरपश्चिमलाई अहिले कसको नजर लाग्यो? राजनीतिक रणभूमिको खेल भयो कि के षड्यन्त्रकारी हुँदैछ? हामीले त्यत्रो संरचना हुँदाहुँदै पनि हामीले गेटामा मेडिकल विश्वविद्यालय किन सञ्चालन 300 सैयाको सञ्चालनमा नआउनको कारण के हो? सरकारले तत्कालै अहिले तत्कालै यसको जसरी पनि फास्ट ट्र्याकमा गएर हुन्छ कि कसरी हुन्छ, तत्कालै सुदूरपश्चिमलाई न्याय दिनुपर्छ भन्ने माग छ। कैलालीको गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको प्रारूपमा सञ्चालन गर्ने सरकारको निर्णयसँगै यति बेला शहीद दशरथ चन्द विश्वविद्यालय सम्बन्धी विधेयक विषयगत समितिमा रोकिएको छ। देशमा 25 भन्दा बढी मेडिकल कलेज सञ्चालन हुँदा समेत सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म कुनै मेडिकल कलेज नभएको भन्दै यस क्षेत्रका नागरिक रुष्ट छन्। 6 महिना जति भयो हामी गेटामा 30 वर्षसम्म अलपत्र परेको जुन गेटा मेडिकल कलेज भन्ने नामाकरण गरिएको थियो, अहिले आएर नेपाल सरकारले शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्छौँ भनेर एक किसिमको निर्णय गरेको थियो। सो निर्णय अनुरूप सरकारले आफ्ना काम कारबाही अगाडि नबढाएका कारण अरबौँका संरचनाहरू गेटामा निर्माण भइसके तापनि अहिलेसम्म सञ्चालनमा नल्याएका कारण हामी सुदूरपश्चिमवासीहरू पुनः केन्द्र सरकारबाट ठगिएका हौँ कि भन्ने हामीलाई आभास भएको छ। जबसम्म सुदूरपश्चिममा मेडिकल विश्वविद्यालय स्थापना हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी नै रहनेछ। गेटामा मेडिकल कलेजका नाममा करिब 6 अर्ब लागतमा संरचना निर्माण गरिएका छन्। 600 सैयाको अस्पताल र मेडिकल कक्षा सञ्चालन गर्न सकिने पूर्वाधार 2 वर्षअघि नै तयार रहेको छ, तर गेटामा हाल 50 सैयाको मात्र अस्पताल सञ्चालनमा छन्। त्यसमा पनि स्वीकृति दरबन्दी अनुसार जनशक्ति छैन, उपकरण जडान हुने क्रममा रहेकाले सबै सेवा उपलब्ध छैनन्। अर्कोतिर उपलब्ध सेवामा पनि बिरामी छैनन्। यस्तोमा पनि राज्यले सधैँ सुदूरपश्चिमलाई हेपेको भन्दै आन्दोलन गर्न बाध्य हुनु परेको स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनार्थ सङ्घर्ष समितिका संयोजक लोकराज पाण्डे आगोले गुनासो गरे। अर्कोतिर उपलब्ध सेवामा पनि बिरामी छैनन्। यस्तोमा पनि राज्यले सधैँ सुदूरपश्चिमलाई हेपेको भन्दै आन्दोलन गर्न बाध्य हुनु परेको स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनार्थ सङ्घर्ष समितिका संयोजक लोकराज पाण्डेले गुनासो गरे। उनले सरकार गम्भीर नभई थप आन्दोलन गर्न बाध्य हुने चेतावनी दिए। 25 मेडिकल कलेज प्रतिष्ठान भयो, सुदूरपश्चिममा एउटा पनि छैन। अस्ति एउटा एमबिबिएस पढ्ने विद्यार्थीको मेरिट लिस्ट आयो 2140, त्यसमा सुदूरपश्चिममा एउटा पनि मेडिकल कलेज नभएको कारणले हायर एजुकेसन सेन्टर र हेल्थ सेन्टर नभएको कारणले हामीसँग एकजना पनि एमबिबिएस पढ्नका लागि कुनै ठाउँबाट आएन। मेरो आग्रह के छ भनेपछि पटक पटक हामीले ज्ञापन पत्र बुझायौँ, पटक पटक आन्दोलन गऱ्यौँ, पटक पटक प्रधानमन्त्री भएका, मन्त्री भएका, सांसद भएकाहरूले सुदूरपश्चिमलाई गरेको जुन व्यवहार छ योबाट आतित भएका छन् सुदूरपश्चिमवासीहरू। यति बेला पुनः मलाई लाग्छ आज हामी लगातार 3 वर्ष भयो, 20 वर्ष भयो आन्दोलन गरेको, र पनि एउटा मेडिकल कलेज हामीले पाउन सकेका छैनौँ। हिजो अस्ति फेसबुक मिडियामा सारा साथीहरूले किन भएन भनेर हाल्नुभयो, तर हामीले एयरपोर्टमा खाता उडाउँदाखेरिमा नेताहरूलाई भेट्दाखेरिमा ए नेताजी, हाम्रो नेताजी, तपाईँ हाम्रो नेता, किन
25 देशभरिमा मेडिकल कलेज हुँदाखेरि सुदूरपश्चिममा किन बनाउनु भएन? सरकारले गत वर्षको नीति तथा कार्यक्रममा गेटामा 100 शैयाको अस्पताल सञ्चालन गर्ने घोषणा गरेकोमा स्वास्थ्य मन्त्रालयले भने 50 शैयाको मात्र स्वीकृति दिएको छ। सरकारले मेडिकल कलेजका नाममा पूर्वाधार निर्माण गरेको हो। मेडिकल कलेज स्वास्थ्य विज्ञान प्रतिष्ठान र मेडिकल विश्वविद्यालय कुन मोडालिटीमा सञ्चालन गर्ने भन्ने विषयमा लामो समयको अन्यल छिर्दै सरकारले गत वर्ष गेटामा मेडिकल विश्वविद्यालय स्थापना गर्ने निर्णय गरेको थियो। त्यसका लागि ऐन निर्माणको प्रक्रियामा छ, तर विश्वविद्यालयका लागि आवश्यक पर्ने 300 शैयाको अस्पताल सञ्चालन गरेर सुदूरपश्चिमका नागरिकलाई स्तरीय स्वास्थ्य सेवा दिनेतर्फ सरकारले ध्यान दिन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।